मनुष्य जीवन को सबैभन्दा ठूलो समस्या भनेको जुन थालमा खायो त्यही थालमा पुवाल पार्नु, जुन वृक्षले फल दिन्छ त्यही वृक्षमा झटारो हान्नु, जो सबैभन्दा नजिक छ उसैलाई सताउनु, जसले सबैभन्दा बढी माया गर्छ संरक्षण गर्छ हित गर्छ त्यसैलाई सताउनु मनुष्य जीवनको सबैभन्दा ठूलो रोग हो। यो रोगबाट कसरी मुक्त हुने होला? यो रोगलाई हटायौं बस सुखै सुख, यही रोगले हामीलाई दुखी बनाएको छ। जो नजिक छ त्यसलाई दुख दिनुमा चाहिँ हामीलाई आनन्द आउँछ। आफ्नो आमा बुवा भन्दा नजिक कोही छैन, आफ्नो आमा बुवा भन्दा ठूलो हितैषी कहाँ पाउनु, त्यही आमा बुवालाई दुख दिन्छौँ सताउँछौँ। श्रीमान भन्दा नजिकको हितैषी कहाँ खोज्ने होला, आफ्नो श्रीमती भन्दा नजिकको मित्र कहाँ खोज्ने होला, कहीँ पाइन्न। सबैभन्दा नजिकको जीवन साथी उसैलाई सताउँछौँ, उसैलाई दुःख दिन्छौँ, अनि कसरी सुखी हुने होला? सुखको जरा काट्छौँ, जहाँबाट सुख प्राप्त हुन्थ्यो उसैलाई कमजोर बनाएपछि कसरी सुख पाउनु? हाम्रो सुखको स्रोत हाम्रो परिवार हो, परिवार छ त्यसकारण सुख छ। परिवारलाई हटाएर एक्लै भइयो भने सुख हुन्छ र? जतिसुकै सम्पत्ति भए पनि, जतिसुकै सम्मान गरे पनि, इज्जत दिए पनि, कोही छैन आफ्नो भन्ने भने सुखको अनुभव गर्न सक्छौँ र? सक्दैनौँ। कोही मेरो भन्ने छ त्यसकारण रमाइलो छ, मेरो भन्ने कोही हुँदैन थियो भने सुखको अनुभव गर्न सक्दैन थियौँ। आज तिनै मेराहरूलाई सताइरहेका छौँ, दुःख दिइरहेका छौँ। परिवार नभई सुखी हुन सक्दैनौँ, सबैभन्दा बढी परिवारलाई नै सताएका छौँ। जहाँबाट खुसी आउनु पर्थ्यो दुःख आएको छ, किन आएको छ भने हामीले कमजोर बनायौँ। जहाँबाट आनन्द आउँथ्यो त्यसलाई कमजोर बनायौँ। आफ्नो परिवारलाई कमजोर बनाउनु सुखको आधारलाई कमजोर बनाउनु हो। जो नजिक छ त्यसको हितमा काम गर्नुपर्छ, टाढाकोलाई माया गरेर के गर्नु? भनाइ छ नि, टाढाको देवता भन्दा नजिकको भूत काम लाग्छ। नजिक जो छ त्यो काम लाग्छ, तर नजिक जो छ त्यसैको खेदो खन्न लागेका छौँ, यही हो दुःखको कारण। हाम्रो सबैभन्दा नजिक को छ हेरौँ? सबैभन्दा नजिक मेरो शरीर छ, यो शरीर छ भने म छु, शरीर छैन भने केही पनि छैन। यो शरीरको कारणले मैले यो दुनियाँ देख्न पाएको छु, सबै विषयको आनन्द यही शरीरको कारणले छ। यो शरीर चाहिन्छ, यसको माध्यमबाट नै हामी आनन्दको अनुभव गर्न सक्छौँ र सबैभन्दा बढी यही शरीरलाई सताएका छौँ। जो सुखको आधार हो उसलाई नै सतायौँ। यो शरीरलाई के गर्दा राम्रो हुन्छ यता कहिल्यै हेरेनौँ, जे गर्दा नराम्रो हुन्छ त्यता त्यता चाहिँ ध्यान दिएका छौँ। चुरोट, बिँडी, खैनी, तम्बाखु, यसले शरीरलाई फाइदा गर्छ र? कति सताएको होला हेर्नुहोस् त आफ्नो शरीरलाई। हामीले जानी जानीकन यसलाई दुःख दिएका छौँ, जसले हामीलाई सुख दिन्छ। यो शरीर रोगी भएर सुख हुन्छ र? निरोगी भयो भने चाहिँ सुख हुन्छ नि, हामीलाई थाहा छ। तर हामी रोगी बनाउन चाहिँ आतुर छौँ। जुन जुन विषयले रोगी बनाउँछ शरीरलाई त्यही त्यही प्रयोग गर्छौँ। मादक पदार्थहरू, नशालु पदार्थहरू, जसले शरीरलाई जीर्ण बनाउँछ त्यही काम गर्छौँ।
खाना नहुने खानेकुराहरू खान्छौँ। जुन खानेकुरा खाँदाखेरि पेटमा अपच हुन्छ, पचाउन गाह्रो हुन्छ, त्यस्ता खानेकुराहरू प्रयोग गरिरहेका हुन्छौँ। हामीलाई मतलबै छैन पेटलाई जे सुकै होस्, पेटले पचाउन सक्छ कि सक्दैन कि, गाह्रो हुन्छ कि अप्ठ्यारो हुन्छ कि, यसको गाह्रो साँगुरोको मतलबै छैन। जो नजिक छ उसलाई सतायौँ, यही जीवनको समस्या हो। शरीर भन्दा पनि नजिक छ मन, यही मनको कारणले सुख दुःखको अनुभव गर्छौँ। मन सुखी भयो सबैतिर सुख, मन दुखी भयो सबैतिर दुःख। मन सबैभन्दा महत्त्वपूर्ण छ र सबैभन्दा नजिक छ, यही मनलाई सताका सताएछौँ। जस्तो विचार गर्दा मन आत्तिन्छ अतालिन्छ त्यस्तै गर्छौँ। रिसाएर कसैलाई गाली गरेर हाम्रो मन शान्त हुन्छ र? रिसाएर कोही सुखी हुन्छ र? हुँदैन नि, त्यही रिस हामी बार बार प्रयोग गर्छौँ। कसैलाई घृणा गरेर, ईर्ष्या गरेर, लोभ गरेर, अरूको दाहा गरेर मन तृप्त हुन्छ र? मन खुसी हुन्छ र? हुँदैन, त्यही प्रयोग गर्छौँ। जस्तो जस्तो कर्म गर्दा हाम्रो मन दुखी हुन्छ, त्यस्तै त्यस्तै कर्म छनौट गरेर हामीले आफ्नो मनलाई सताका सताएछौँ। अनि सुख खोज्छौँ कहाँ पाउने सुख, सुख हरायो। अरू कसैले सुख हराइदिएको होइन, हामी आफैले हराएका हौँ। सताएर, दुःख दिएर सुखलाई भगायौँ। जहाँबाट सुख आउँथ्यो ती सुखका सबै स्रोतहरूलाई बन्द गरिदेऊ, अनि हे भगवान् सुख देऊ भन्छौँ। भगवान्ले कहाँबाट सुख दिने? भगवान्ले त सुख दिएको दिएकै थियो, तर सबै स्रोत हामी आफैले बन्द गरेको हो। समाजबाट, साथीभाइबाट, इष्टमित्रहरूबाट सुख आउँथ्यो, त्यो सुखको स्रोत पनि उनीहरूसँग झगडा गरेर टाल्यौँ। परिवारबाट सुख आउँथ्यो, श्रीमान श्रीमती, दाजुभाइ, दिदीबहिनी, आमा बुवा, यी सुखका स्रोत थिए, यिनीहरूलाई पनि दुःख दियौँ, अपमानित गऱ्यौँ र स्रोत बन्द गऱ्यौँ। शरीरबाट सुख आउँथ्यो, शरीरमाथि पनि अत्याचार गऱ्यौँ। जस्तो जस्तो शरीरको लागि हानिकारक हुन्थ्यो त्यस्तो त्यस्तो वस्तुहरू प्रयोग गऱ्यौँ र शरीरलाई जीर्ण बनायौँ। र मनबाट सुख प्राप्त हुन्थ्यो, मन पनि काम क्रोध लोभ मोह ईर्ष्या द्वेष जस्ता अवगुणहरूलाई प्रयोग गरेर मनलाई पनि बिगार्यौँ, मनलाई पनि जीर्ण बनायौँ। अब सुख खोज्छौँ कहाँबाट सुख पाउनु, होइन थोरै सजग बनाऊ, अलिकति आफ्नो बुद्धिमत्ताको प्रयोग गरौँ, आफ्नो बुद्धि लगाऊ। सुखको कारण के हो, सुखको अनुभव गरेको छु भने के कारणले अनुभव गरेको छु खोजौँ, आफै हेरौँ, आफै जाँचौँ। कसैले भन्यो भनेर उसको भनाइमा लाग्नुपर्ने कुनै आवश्यकता छैन। मैले भने भनेर मेरो विश्वास गर्नुपर्ने पनि आवश्यकता छैन, आफै जाँचौँ खोजौँ। जीवनमा सुखको अनुभव गरेको छु भने के कारणहरूले अनुभव गरेको छु खोजौँ न, र जे चिजले सुख दिएको छ त्यसलाई बढाऊ, जसले दुःख दिएको छ त्यसलाई हटाऊ। गर्न सकिन्छ नि, खोज्नु चाहिँ पर्यो, हेर्नु चाहिँ पर्यो, आफ्ना भोगाईहरूलाई हेरौँ, जीवनलाई हेरौँ, बितेका दिनहरूलाई हेरौँ न, बितेका क्षणहरूलाई हेरौँ, के गर्दा सुख पाइयो, के गर्दा दुःख पाइयो। आफ्नो परिवारलाई सताएर सुख पाइएको छ भने सताऊँ, आफ्नो शरीरलाई सताएर सुख पाएको छ भने फेरि पनि सताऊँ, आफ्नो मनलाई
सताएर सुख पाएको छ भने मनलाई सताऊ, यदि पाएको छैन भने जे गर्दाखेरि मन प्रफुल्ल हुन्छ त्यो काम गरौँ। अरूलाई आदर गर्दाखेरि, सम्मान गर्दाखेरि, अरू सबैलाई माया गर्दाखेरि, हृदयमा प्रेम भाव उत्पन्न हुँदाखेरि, सहयोग गर्दाखेरि मन प्रफुल्ल हुन्छ, खुसी हुन्छ मन। यही गरौँ। जाँड रक्सी, मादक पदार्थहरू, चुरोट मिडी खैनी इत्यादि, माछा मासु जस्ता गरिष्ठ भोजनहरू गर्दाखेरि हाम्रो शरीर अस्वस्थ हुन्छ, पचाउन सक्दैन। त्यसैले यस्तालाई हटाउँ, सुपाच्य खानेकुराहरू खोजौँ। जुन खाद्य पदार्थ प्रयोग गर्दाखेरि पेटलाई सजिलो हुन्छ, पचाउन सजिलो हुन्छ, त्यस्ता खानेकुराहरूको छनौट गरौँ र परिवार खुसी हुँदाखेरि आफूलाई कति मजा आउँछ। सबै परिवार दुखी हुँदाखेरि रमाइलो लाग्छ र लाग्दैन नि? आफ्नो परिवार इष्टमित्र खुसी हुँदाखेरि रमाइलो लाग्छ भने यिनीहरूलाई खुसी बनाऊ। जे जे गर्दा आनन्द आउँछ त्यो काम गरौँ, जे जे गर्दा आनन्द आउँदैन त्यो काम नगरौँ। आफ्ना हितैषीहरूको छनौट गरौँ। कस कसले गर्दाखेरि सुख पाएको छ ती सुख पाउने आधारहरूलाई बलियो बनाऊ, संरक्षण गरौँ। यहाँबाट सुख प्राप्त हुन्छ, यहाँबाट खुसी प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। यी आफन्त हुन्। जुन थालमा खायो त्यो थालमा पुवाल पार्नुहुन्न, पुवाल पार्यो भने फेरि खाने थाल पाइन्न। बाहिरको थाल त पाइन्छ, एउटा पुवाल पर्यो भने पनि अर्को किनेर लिएर आए हुन्छ, तर यी जीवनका थालहरू फेरि पाइन्न। मेरो आमा बुवा एउटा नोक्सान भयो, एउटा बित्यो, अर्को लिएर आउन् त भनेर पाइन्न। न श्रीमान पाइन्छ, न श्रीमती पाइन्छ, न छोराछोरी नयाँ ल्याउन पाइन्छ। यिनीहरूलाई नै राम्रो बनाउनु पर्छ। यिनीहरूलाई पुवाल पार्यौँ भने फेरि नयाँ ल्याउन सकिन्न। न शरीर नयाँ ल्याउन पाइन्छ, न मन नयाँ ल्याउन पाइन्छ। जस्तो छ छ, एकपटक गल्ती गऱ्यौँ फेरि सुधार्ने मौका पनि पाइन्न। त्यसैले गल्ती नगरौँ, यी आफन्तहरू, यी हितैषीहरूको संरक्षण गरौँ। जहाँबाट सुख आउँछ यी सुखका स्रोतहरूको संरक्षण गरौँ, यी सुखका स्रोतहरूको रक्षा गरौँ, सबल बनाऊ। यसैमा हामी सबैको भलाइ छ, कल्याण छ। हामी सबैलाई पनि आफ्ना सुखका आधारहरूको संरक्षण सम्वर्धन गर्ने अवसर प्राप्त होस्। यो मङ्गल भावको साथमा हरि ओम।